नमस्कार, कार्यक्रम इस्यु अफ द डेमा स्वागत छ। म वीरेन्द्र जैरो। दर्शकहरू, आजको इस्यु अफ द डेमा हामी नेपाली क्रिकेट खेलाडी पारस खड्काको सन्यासका विषयमा केन्द्रित हुँदैछौँ। नेपाली क्रिकेटका एक नायक जसले नेपाली क्रिकेटलाई धेरै योगदान दिएका छन् र नेपाली क्रिकेटलाई विश्वमा चिनाउन उनको योगदान निकै अविस्मरणीय पनि छ। हो, तिनै नायक पारस खड्काले मङ्गलबार सामाजिक सञ्जालमा एकाएक अन्तर्राष्ट्रिय क्रिकेटबाट सन्यास लिने घोषणा गरे र उनको यो घोषणासँगै यति बेला नेपाली खेल क्षेत्र नै तरङ्गित बनेको छ। अर्कोतर्फ उनका समर्थकहरू पनि चिन्तित बनेका छन्, किनभने अब पारस खड्कालाई अन्तर्राष्ट्रिय क्रिकेट मैदानमा खेलेको हेर्न पाइने छैन, देख्न पाइने छैन। सन् 2004 मा मलेसिया विरुद्धको खेलबाट अन्तर्राष्ट्रिय क्रिकेटमा डेब्यू गरेका पारसले सन् 2009 बाट नेपाली क्रिकेटको कप्तानीको जिम्मेवारी सम्हाले र उनको नेतृत्वमा 10 वर्षीय अवधिमा नेपाली क्रिकेटले धेरै ठुलो सफलता हात पनि पारेको छ। अर्थात् एक दिवसीय मान्यतासम्म नेपाली क्रिकेटले हात पार्न सफल भयो। यही विषयमा तयार पारेको रिपोर्ट सबैभन्दा पहिले हामी यहाँहरू समक्ष प्रस्तुत गर्छौँ। त्यस पछाडि उनले आज पत्रकार सम्मेलन मार्फत आफूले अबको यात्राका विषयमा र आफ्ना सन्यासका विषयमा बोलेका केही कुराहरू प्रस्तुत गर्नेछौँ। सबैभन्दा पहिले हामीले तयार पारेको यो रिपोर्ट हेर्नुहोस्। नेपाली क्रिकेटलाई सफलताको सबै सुन्दर पक्षहरू पस्किएका पारस खड्काले सक्रिय खेलाडी जीवनबाट सन्यासको घोषणा गरेका छन्। धेरैले सोचेका थिए क्रिकेटका एक युग पुरुषको सन्यासको विदाईमा धेरैले त्रिवी क्रिकेट मैदानमा विदाईका हातहरू हल्लाउनेछन्, धेरैको आँसु बग्नेछ। तर चुपचाप सन्यासको घोषणा गरे नेपाली क्रिकेटका एक महानायकले, जसरी उनले 2076 असोज 28 गते कप्तानबाट गुपचुप रूपमा नै राजीनामाको घोषणा गरेका थिए। मङ्गलबार बिहान सामाजिक सञ्जाल मार्फत पारसले सन्यासको घोषणा गर्दा धेरै स्तब्ध बनेका छन्। विश्व खेल जगतले दक्षिण एसियालाई सम्मानको नजरले हेर्ने एउटा आधार क्रिकेट थियो, तर यही भूगोलभित्रको नेपाल कहिले पनि क्रिकेटको गणनामा कतै आउँदैन थियो। तर सन् 2004 मा नेपाली क्रिकेटमा पारसले पाइला राखेपछि क्रिकेट सफलताका अध्यायहरू एकपछि अर्को गर्दै कोरिँदै गए। झनै सन् 2009 मा नेपाली क्रिकेट टोलीको कप्तानी सम्हालेपछि नेपाली क्रिकेट विश्व मानचित्रमा एउटा गतिलो हस्ताक्षर बनेर उभिन पुग्यो। पारसले 10 वर्ष कप्तानी गर्दा नेपालले पाएको महत्त्वपूर्ण सफलताहरू: सन् 2009 एसएससी टी20 का लागि कप्तानीको जिम्मेवारी, सन् 2010 विश्व क्रिकेट लिग डिभिजन 5 उपाधि दिलाउन सफल, सन् 2011 एसएससी टी20 को रूपमा सेमिफाइनलसम्मको यात्रा, सन् 2012 विश्व क्रिकेट लिग डिभिजन 4 उपाधि जित्न सफल, सन् 2012 टी20 विश्वकप छनौटमा 7औं स्थानमा, सन् 2013 विश्व क्रिकेट लिग डिभिजन 3 उपाधि जित्न सफल, सन् 2013 एसएससी टी20 फाइनल स्थानमा, सन् 2013 विश्वकप छनौटमा तेस्रो भएपछि विश्वकपमा ऐतिहासिक छनौट हुन सफल, सन् 2014 टी20 विश्वकपमा अफगानिस्तान र हङकङलाई हराउन सफल, बङ्गलादेशसँग पराजित भएर समूह चरणबाट बाहिरिएको, सन् 2014 एक दिवसीय विश्वकप छनौटमा 9 हुँदै डिभिजन 2 बाट रेलिगेसनमा, सन् 2014 विश्व क्रिकेट लिग डिभिजन 3 उपाधि जित्न सफल, सन् 2015 देखि 2017 सम्म विश्व क्रिकेट लिग च्याम्पियनसिप खेलेको, सन् 2017 विश्व क्रिकेट लिग डिभिजन 2 फाइनलमा पुग्न सफल र सन् 2018 एक दिवसीय विश्वकप छनौट मार्फत ऐतिहासिक एक दिवसीय अन्तर्राष्ट्रिय मान्यता पाउन सफल। पारसले यस अवधिमा नेपाली क्रिकेटलाई देशदेखि
विदेशसम्म चिनाए। विश्वकपको यात्रा चान्चुने सफलता होइन जुन उनले सम्भव तुल्याए। नेपाली क्रिकेटलाई सबै थोक दिएको उनको योगदान वास्तवमा अविस्मरणीय रहनेछ। क्रिकेटिङ फर्टिलिटीले नै एनालाइसिस गरेर आएको छ होइन। पारसले चाहिँ अब नेपाली उसको क्याप्टेनसिपमा नेपाली टिमलाई डिभिजन 5 बाट डिभिजन 1 के अरे वान डे टिमसम्म पुर्याउनु होइन, T20 वर्ल्ड कपमा चाहिँ क्वालिफाई गर्नु, यी सब कुराहरूले चाहिँ हाम्रो पारसको योगदान नेपाली क्रिकेटमा एकदमै ठुलो देखिन्छ। सन् 2004 मा मलेसिया विरुद्ध पारसले राष्ट्रिय टोलीबाट पहिलो पटक डेब्यू गरेका थिए। सन् 2009 मा कप्तानी पद सम्हालेका पारसले कप्तानीको 10 वर्षको यात्रामा नेपाली क्रिकेटको अध्यायमा सुनौलो अक्षरहरू भरेका छन्। नेपाली क्रिकेट इतिहासमा अहिलेसम्मकै सफल कप्तान मानिएका पारसले सन्यास लिए पनि आफ्नो सम्बन्ध जहिले पनि क्रिकेट प्रयासको विकासमा नै रहने सङ्केत गरेका छन्। एउटा अद्भुत नायक जसले क्रिकेट मार्फत नेपाललाई चिनाए, चम्काए र विश्राम दिए। यही भएर पनि पारसले सन्यासका लागि हात उठाउँदा सिङ्गो मुलुक उनीसँगै जुरुक्क उठेको छ। उनको योगदानप्रति नतमस्तक बनिरहेको छ। धेरैले पारसको अबको यात्रा क्रिकेटको व्यवस्थापनमा जोडेर हेर्न थालेका छन्। यो यात्राका लागि पारसलाई हाम्रो पनि शुभकामना छ। दर्शकहरू, नेपाली क्रिकेटलाई धेरै सुन्दर अध्यायहरू पस्केर पारस खड्काले आफ्नो अन्तर्राष्ट्रिय क्रिकेट करियरबाट सन्यासको घोषणा गरेका छन् र यो अवधिमा उनको योगदान नेपाली क्रिकेटका लागि निकै अविस्मरणीय छ। तर अब पारस खड्काको आगामी यात्रा कस्तो हुनेछ भन्ने किसिमको यति बेला सर्वत्र चासो छ, कौतूहलताको विषय पनि छ। यो विषयमा पारसले खुलेरै बोलेका छन् र आज गरिएको पत्रकार सम्मेलनका केही अंशहरू अब हामी यहाँहरू समक्ष प्रस्तुत गर्दैछौँ। फास्ट क्रिकेट भनौँ न, कमेन्ट्री हुन सक्ला, संसारभरि धेरै लिगहरू छन्, कोचिङको अपर्च्युनिटिजहरू हुन सक्छ। त्यसले गर्दा अब मेरो भूमिका भनेको क्रिकेट खेलमा जसरी पनि हुनेछ, भोलि गएर एज एन एडमिनिस्ट्रेटर हुनसक्छ। अब कोचिङ इज समथिङ वेयर भनौँ न, अब क्रिकेट यति वर्ष खेलेको भएर चाहिँ कोचिङ गर्न सकिन्छ। बट कोचिङ गर्नको लागि पनि लेभल 1 लेभल 2 भन्ने जुन क्वालिफिकेसन प्रोसेसहरू छ त्यो पनि सिक्नुपर्ने एकदम जरुरी छ। त्यसले गर्दा राम्रो खेलाडी भयो भने राम्रो व्यवस्थापक हुन्छ भन्ने ग्यारेन्टी चाहिँ छैन, तर काम गर्नु पर्यो। अब त्यो काम गर्दै जाँदा भनौँ न, मेरो इच्छा भनेको नेपालमा चारैतिर क्रिकेट फैलियोस्। स्कुल, कलेज, जुन हाम्रो जिल्ला प्रदेशको जुन हाम्रो विभिन्न तहहरू छ त्यो तहहरूमा चाहिँ क्रिकेट एकदम रेगुलर तरिकाले एकदम व्यापक रूपमा क्रिकेट खेल प्रतियोगिताहरू होस् भन्ने मेरो चाहना हो। र त्यो प्रतियोगिताहरू हुनको लागि म एज अ कोच हुनसक्छ, एज अ व्यवस्थापक हुनसक्छ, क्यानमा आएर हुनसक्छ। इनफ्याक्ट कति मान्छेहरू क्यानमै नभएर कति धेरै काम गरिरहेछन्। त्यसले गर्दा अब सोच हुनु पर्यो क्रिकेटलाई राम्रो गर्छु भन्ने, र त्यो क्रिकेटमा के गर्छु भनेर सोच लिएर अगाडि बढ्ने मन लाग्छ। त्यो रोल्सहरू डिफ्रेन्ट हुनसक्छ आगामी दिनमा। अब अहिले भनौँ न, एज अ फर्मर क्रिकेटर होइन, आइ एम स्योर मुभिङ फरवर्ड मलाई जुन अपर्च्युनिटिजहरू आउँछ त्यो अपर्च्युनिटी चाहिँ मैले कसरी लिने भन्ने कुरा हो। त्यो अपर्च्युनिटिजहरूलाई चाहिँ म सकेसम्म जसरी एज अ क्रिकेटर पुरा गरेँ, अर्को रोललाई उत्तिकै जिम्मेवारीपूर्वक आफ्नो रेस्पोन्सिबिलिटी पुरा गर्न कोसिस गर्दैछु। मैले मिस गर्ने भनेको आई थिङ्क क्रिकेट टिमभित्रको इन्भाइरोमेन्ट हो। जब हामी भनौँ न एक आपसमा जुन रमाइलो गर्छौँ, सबैजनाले खालि अन फिल्ड पर्फर्मेन्सेस मात्रै हेर्नुहुन्छ, आई थिङ्क अफ फिल्ड इज अ लट अफ ग्रेट थिङ्स द्याट्स ह्यापनिङ भनौँ। किन भन्दाखेरि अब सबै साथीभाइहरू विभिन्न ब्याकग्राउन्डबाट एउटै प्यासन, एउटै गोल, नेपाललाई जिताउनुपर्छ भनेर हामी जसरी हुर्क्यौँ, आई थिङ्क द्याट इज द मोस्ट द्याट आई एम गोइङ टु मिस। तर त्यो भन्दै आई थिङ्क आई ह्याभ सो मेनी मेमोरिज, मैले यति धेरै मेमोरिजहरू छन् मेरो भनौँ न क्रिकेटिङ करियरमा कि अब त्यो मेमोरिजहरू चाहिँ बाहिरबाट अझ दोहोरियोस् र अझ भनौँ न नेपाल क्रिकेट टिमले अझ राम्रो गरेर अझ खुसी साट्न पाऊँ भन्ने चाहिँ मेरो इच्छा हो। जस्तो भनौँ न ट्राई सिरिजमा अनफर्चुनेटली म इन्जर्ड भएँ, तर जुन क्रिकेट नेपालले खेल्यो अस्तिको ट्राई सिरिजमा, आइएम स्योर हामी यति धेरै खुसी भयो कि यो ब्रान्ड अफ क्रिकेट पनि हामी खेल्न सक्छौँ है भनेर। र त्यसको कन्टिन्युटी र निरन्तरता कतिको हामी गर्न सक्छौँ भन्ने अर्को पाटो हो। सो मुभिङ फरवर्ड दिज आर द थिङ्स द्याट आई मिस, बट मिस भन्दा पनि अब वाट आई क्यान डु भन्ने कुरा हो। अब मेमोरिजहरू चाहिँ एकदमै धेरै छ मेरो लागि नेपाल क्रिकेट टिमबाट। पारस खड्का एज अ क्रिकेटर उहाँले आफ्नो जिम्मेवारी पुरा गर्न कोसिस गर्नु भएको हो र क्रिकेटसँग कुनै कुनै रूपले आफूले भनौँ मैले प्रस्तुत गर्न कोसिस गर्ने हो। र मेरो जिम्मेवारी भनेको आगामी दिनमा क्रिकेटलाई कसरी राम्रो गर्ने भनेर आइडिया दिन सक्छु या कुनै रोलमा आउन सक्छु। मैले पनि क्रिकेट सँगै मात्र अल्टिमेटम होइन, किन भन्दा अब सँग मात्र
आउनै पर्छ सङ्घमा आएर मात्र के गर्ने भन्दाखेरि त्यसको म मात्र आएर हुँदै हुँदैन मैले बारम्बार भनिसकेँ इट हेज टु बी अ टिम एफर्ट जति पनि छौँ हामी क्रिकेटसँग सम्बन्धित सबैजना टिम के सोच्नु भएको छ त्यस्तो केही छैन आई थिङ्क जो हुनुहुन्छ अहिले उहाँसँगै मिलेर काम गर्नुपर्छ उहाँहरूलाई जिम्मेवारी बद्ध बनाउनुपर्छ अलिकति र मलाई लाग्छ रेस्पोन्सिबिलिटी लिनु पर्यो सबैजनाले जसरी राष्ट्रिय क्रिकेट टिमको हरेक खेलाडीले मलाई लाग्छ जिम्मेवारी लिएको छ आफ्नो पर्फर्मेन्सको आफ्नो टिमको पर्फर्मेन्स प्रशिक्षकहरूले जसरी भनौँ न जिम्मेवारी लिएको छन् आई होप आगामी दिनमा हामी सबैजना क्रिकेटसँग जो पनि छौँ इन्क्लुडिङ स्पोर्ट्स मिडिया किन भन्दाखेरि मिडिया पनि इम्पोर्टेन्ट रोल छ राइट र रङ के हो भनेर छुट्याउनको लागि सही कुरालाई प्रोत्साहन गर्नको लागि गलत कुरालाई भनौँ न छुट्याउनको लागि त्यो सब कुरा लिएर अगाडि बढ्ने हो भने मलाई लाग्छ हामी अहिले जहाँ छौँ ओडिआई स्टेटसै मेन्टेन गरे पनि हाम्रो लागि एकदमै ठुलो उपलब्धि हुनेछ तर आगामी दिनमा ओडिआई स्टेटसको बारे सोचिराख्नु पर्दाखेरि भनौँ न नेक्स्ट 8-10 इयर्समा यदि हामी टेस्ट राष्ट्र बन्छौँ भने मलाई लाग्छ मलाई क्याप्टेनसिप छोड्दा पनि अध्यक्षज्यूले फोन गर्नुभएको थियो होइन इनफ्याक्ट अध्यक्षज्यूले पनि फोन गर्नुभएको थियो अलिकति ढिलो भएको छ अलिकति चाँडो भयो कि भनेर होइन तर अब त्यो सब भन्दै मैले यति भने कि अब यो मेरो डिसिजन थियो होइन मैले क्रिकेट सङ्घ आएर के अरे क्रिकेट सङ्घको भनौँ न नराम्रो देखाएर म क्रिकेट छोडेको होइन यो मेरो व्यक्तिगत डिसिजन थियो इनफ्याक्ट मैले भने नि भोलि गएर म क्रिकेट व्यवस्थापनमा आउनुपर्छ अनि सबैजनासँग मिलेर काम गर्नुपर्छ त्यो वातावरण सृजना गर्नु पर्यो अध्यक्षज्यूले चाहिँ मलाई फोन गर्नुभएको थियो त्यो बाहेक मैले इमेल गरिदिएको थिएँ क्याप्टेनसिप छोड्दाखेरि इमेल आएन भन्ने भन्नुभएको थियो सो मैले इमेल लेखिदिएर अनि जानकारी गराइदिएँ त्यसपछि अध्यक्षज्यूसँग चाहिँ कुराकानी भएको थियो रियाक्सन भनेर अब क्यानको एउटा सोसियल मिडिया पोस्टदेखि मैले होइन त्यो चाहिँ अध्यक्षजीसँग फोन गरेँ उहाँले चाहिँ तपाईँले फेरि पनि पुनर्विचार गर्नु सक्नुहुन्छ कि भन्ने चाहिँ उहाँले भन्नुभएको थियो मैले लास्ट टाइम क्याप्टेनसिप जस्तै भनेको थिएँ कि मलाई इनफ्याक्ट क्रिकेट सङ्घले क्याप्टेनसिप छोडिसकेपछि तपाईँले फेरि क्याप्टेन भएर आउनुहोस् भनेर पनि प्रस्ताव गर्नुभएको थियो र मैले भनौँ न म आफै पनि एउटा डिसिजनमा पुग्नुभन्दा अगाडि धेरै सोच विचार गर्ने खालको मान्छे हो त्यसले गर्दाखेरि अब अहिलेको लागि मलाई लाग्छ यही नै सही गलत डिसिजन मेबी समयले बताउला होइन तर मैले भन्दा नि अब हामी सबैजना चाहिँ अब क्रिकेट भनेर जोडिएका छौँ चाहे भनौँ न अब क्रिकेट व्यवस्थापक होस् चाहे खेलाडीहरू होस् प्रशिक्षकहरू होस् यहाँ जति पनि खेलकर्मी लगायत स्पोर्ट्स मिडियाहरू हुन्छ सो क्रिकेट खेललाई चाहिँ मैले जसले माया गर्नु भएको छ यही माया रहिरहोस् र मेरो व्यक्तिगत सोच भनेको चाहिँ हजुरको नेपाल क्रिकेट माथि पुग्नु पर्यो त्यसको लागि क्यानले के गर्यो म आफू पनि क्यानको रिप्रेजेन्टेसनै हो म पनि क्यानको लोगो ल्याएर भनौँ न निलम्बनका कालभन्दा पहिला यत्रो वर्ष खेलेँ भनौँ न क्रिकेटको क्यानको लोगो ल्याएर छु क्यान भनेको नि हामी सबै खेलाडीहरू पनि हो र होपफुली सबैजना मिलेर एउटा राम्रो इक्जाम्पल चाहिँ हामी देशको अगाडि नै भनौँ न प्रस्तुत हुन सकौँ अहिले मैले त्यति लामो सोचेको छुइनँ है स्ट्राटेजी यही हो भनेर बट अगेन त्यो पाथवे क्रिएट गर्नुपर्ने छ अपर्च्युनिटिजहरू हामी सबैको लागि क्रिएट गर्नु पर्यो एउटा खेलाडीको लागि पनि पदाधिकारीको लागि पनि यो खेलसँग सम्बन्धित स्टेक होल्डर्स भनेको मैले भनौँ जुन स्पोन्सर्सहरू छन् जुन भनौँ न हाम्रो नेपाल क्रिकेटलाई जसरी डिरेक्टली इन्डिरेक्टली जसरी आइसिसी एसिसीले जसरी हेरिरहेको छ त्यो सबै कुरो एक ठाउँमा ल्याउँदाखेरि चाहिँ यो सबैको रेस्पोन्सिबिलिटी हो र आई बिलिभ द्याट इट्स नट जस्ट भनौँ न एउटा व्यक्ति या एउटा अर्गनाइजेसन यो पोलिटिकल एजेन्डाले छुट्याउने हो भने आई थिङ्क हामी नेपाल राष्ट्रिय क्रिकेट टिममा हामी नेपाल क्रिकेटको बारे कुरा गर्दैछौँ राजनीतिले हरेक क्षेत्रलाई डिरेक्टली या इन्डिरेक्टली छुन्छ नि त्यो गुड पोलिटिक्स र ब्याड पोलिटिक्सको राम्रो पक्षले चाहिँ हामीले कसरी लिन्छौँ भन्ने कुरा हो सो गुड पोलिटिक्स गुड गभर्नेन्सले कुनै सङ्घ संस्था व्यक्तिलाई सपोर्ट गर्छ भने आई थिङ्क हामीले त्यसलाई चाहिँ सबैले मिलेर नै भनौँ न स्वागत गर्नुपर्छ र त्यसलाई भनौँ न सपोर्ट पनि गर्नुपर्छ सबैभन्दा सिम्पल तरिकाले मैले यसलाई अहिले भनौँ न एक्सप्लेन गर्दाखेरि चाहिँ हाम्रो जुन अहिले जिल्ला प्रदेश र भनौँ न केन्द्रको जुन सङ्घ छ तिनवटा भनौँ न क्रिकेट एसोसिएसन अफ नेपाल त्यसरी प्रदेश क्रिकेट सङ्घ र जिल्ला क्रिकेट सङ्घहरू छन् जिल्लाबाट नै क्रिकेटको जुन इनिसिएसन छ त्यहाँबाट सुरुवात गर्नु पर्यो हामी सबैजना केन्द्रमा भनौँ न केन्द्रले के गर्छ केन्द्रमा कति फन्ड आउँछ त्यो फन्ड आइसकेपछि कसरी विभाजन हुन्छ त्यो सोचका साथ हामी अहिलेसम्म नेपाल क्रिकेट चलिरहेको हो पहिला भनौँ न मलाई लाग्छ 5 विकास क्षेत्र थियो 5 डेभलपमेन्ट जुन अहिले देशको जुन भनौँ न अहिले हाम्रो जियोग्राफिकल डिभिजन छ 7 प्रदेशको हिसाबले चाहिँ आई थिङ्क त्यो म्यानेजमेन्ट वाइज आई थिङ्क त्यो तह चाहिँ राम्रो तरिकाले तोकिएको छ अब त्यो प्रदेश र जिल्ला क्रिकेट सङ्घलाई चाहिँ हामीले बलियो बनाउनु पर्यो त्यो बलियो बनाउनको लागि चाहिँ जिल्ला र प्रदेशले
भनौँ न आफ्नो प्लान आफ्नो पोलिसिजहरू एकदम बलियो बनाउनु पर्यो। त्यो गर्ने हो भने मलाई लाग्छ धेरै कुराहरू आफै सल्भ हुन्छ। हामीले धेरै त्यो ठुलो ओभरअल गर्नुपर्ने केही पनि म देख्दिनँ। भएको जुन सङ्घ संस्थामा मान्छेहरू हुनुहुन्छ व्यक्तिहरू हुन्छ उहाँहरूलाई चाहिँ अलिकति जिम्मेवारी थप्नु पर्यो। मेरिट बेस्ड पनि गर्नु पर्यो मेरो हिसाबले। किन भन्दा सबैले एउटै तरिकाले नापेर या फन्डिङको सिस्टम पनि यदि कुनै प्रदेश या कुनै जिल्लाले राम्रो क्रिकेट प्रतियोगिता या राम्रो क्रिकेट भनौँ न पोलिसीहरू आयोजना गर्नुहुन्छ भने मलाई लाग्छ उहाँहरूलाई अलिकति बढी फन्डिङदेखि लिएर त्यो खालको एउटा भनौँ न इन्सेन्टिभ बेस्ड प्रोभिजन्सहरू ल्याउन सक्छौँ। तर भएको जुन एक्जिस्टिङ जुन सिस्टम छ त्यसलाई नै हामीले अलिकति एक्टिभ बनाउने हो भने मलाई लाग्छ अहिले चाहिँ स्टेक होल्डर्सहरू छन् वरिपरि जसले जुन रिसोर्सेसहरू छन् जसले क्रिकेटलाई चाहिँ सपोर्ट गर्नु। तर लाग्नु पर्यो। यो एक दिने प्रयासले हुने कुरा होइन, 2 दिने प्रयासले पनि हुने एउटा कमिटमेन्ट चाहियो। यदि जिल्लामा सङ्घमा र जिल्ला सङ्घमा प्रदेशमा जहाँ पनि छौँ हामीहरू त्यो बाहेक खेलाडी कोचेस प्लेयर्स सबैजना मिलेर नै पुस गर्नु पर्यो। अब क्रिकेट खेल्न त मन छ डोमेस्टिक क्रिकेटको। इनफ्याक्ट अहिले भनौँ न आइम स्योर लास्ट 10 इयर्समा त्यो परिभाषा चेन्ज भएको छ। कस्तो भन्नाले इन्टरनेसनल क्रिकेट छोडे पनि अब लिग्सहरू खेल्न सक्ने भनौँ न अब अपर्च्युनिटिजहरू हुन सक्छ। त्यसले गर्दा अब त्यसको लागि अब म अब हेर्छु अहिलेको लागि। आई स्टिल फिल आई क्यान स्टिल प्ले अ बिट अफ डोमेस्टिक क्रिकेट। तर त्यो हुँदाहुँदै अब क्रिकेट टिमको जस्तो भनौँ न त्यति ठुलो रेस्पोन्सिबिलिटी नहोला म माथि। तर त्यो भन्दै पनि अब क्रिकेट भनेको भनौँ न अब खेलिसकेपछि सिरियस भइ नै हाल्छ। र घरेलु प्रतियोगिताहरू भनौँ खेलिएको छन् र आशा गरौँ अब त्यो अब अहिले नै चाहिँ कहिलेदेखि भनेर चाहिँ म भन्न सक्दिनँ। बट होपफुली आगामी दिनमा खेल्छु होला जस्तो लाग्छ। आजको दिनसम्म सोच्दाखेरि चाहिँ द टिम हेज इनफ टाइम मेरो हिसाबले होइन। नेक्स्ट 2.5-3 इयर्स टाइम छ। वर्ल्ड कप क्वालिफायर्सहरू छ। अनि मैले भने अस्ति प्राइज सिरिज यति राम्रो खेलेको पनि थिइनँ। सो आई थिङ्क द टिम इज इन अ गुड पोजिसन होइन। गर्दैन किन अब एउटा प्रतियोगिताले टिमको भनौँ न भविष्य कस्तो हुन्छ भनेर अनुमान लगाउन सकिँदैन। मेरो खेल जीवनभरिको सबभन्दा ठुलो के भन्छ सोच भनेकै कि टिम राम्रो हुनु पऱ्यो, टिम जित्नु पऱ्यो भनौँ न। इन्डिभिजुअल अकम्प्लिसमेन्ट्स आफ्नो ठाउँमा छ। त्यो इन्डिभिजुअलहरूको सानो थुप्पा मिलेर एउटा राम्रो टिम बन्ने भनौँ न। हाम्रो जुन नेपाल टिम हो सबभन्दा बलियो पक्ष भनेको टिम स्पिरिट हो। त्यसले गर्दाखेरि आई होप त्यो टिम स्पिरिट बरकरार रहोस्। टिम स्पिरिट रहिरहन्छ भने खेलाडीहरू आउने जाने भइरहेको छ। र त्यो टिम स्पिरिटले टिम अगाडि बढ्छ भने हामी सबैजनाले धेरै योभन्दा पनि धेरै खुसीको भनौँ क्षणहरू हामीले हेर्न पाऊँ, महसुस गर्न पाऊँ। तर लेट्स होप प्रे। अनि जसरी सपोर्ट गर्दै आएको छौँ नेपाल क्रिकेटले त्यही सपोर्ट सबैजनाबाट रहिरहोस् भन्ने चाहिँ मेरो सधैँ मेरो पर्सनल चाहना हो। मैले कति कमाएँ भने आई थिङ्क अपर्च्युनिटी अब धेरै छ। अब अहिले कुनै पनि खेलाडीले राम्रो गर्ने हो भने त ब्रान्ड इन्डोर्समेन्ट्स असाइड लिग्सहरूले को जुन एट्र्याक्सन छ नेपाल क्रिकेटप्रति त्यो एकदमै चासोको विषय छ। अनफोर्चुनेटली लास्ट 2 इयर्स कोभिडले गर्दा भनौँ न धेरै प्रतियोगिताहरू भएको छैनन्। बट आगामी दिनमा आई एम 100% स्योर लट अफ प्लेयर्स विल बी सिन विभिन्न लिग्सहरूमा। त्यो लिग्सहरूमा आफूलाई स्थापित गर्ने हो भने मलाई लाग्छ खेलाडीहरूको राम्रै भनौँ न इन्कम जेनेरेट सोर्स हुनसक्छ। बट त्यो सब कुन बेला हुन्छ जब नेपाल जित्छ। यदि नेपाललाई कुनै खेलाडीले जितायो भने मात्र त्यो खेलाडी संसारको आँखा सामु भनौँ न देखा पर्ने हो। सो होपफुली नेपाल जितिराखोस्, खेलाडीहरूले लिग्सहरू खेलिराखुन्। र मैले चाहिँ त्यसरी भनेको छु मेरो व्यक्तिगत भनेको अब यो एउटा मेहनत गर्दै जाँदाखेरि भनौँ न धेरै अपर्च्युनिटिजहरू आयो। त्यो अपर्च्युनिटिजहरूले चाहिँ भनौँ न अब इट्स डिसेन्ट मेरो लागि। तर मैले भने म एकजनाले मात्र एन्डोर्समेन्ट गरेर मैले मात्र भनौँ न एउटा सर्टेन whatever अमाउन्टले नेपाल क्रिकेट एकदम सक्सेसफुल छ भन्ने चाहिँ मैले बारम्बार भनिरहेको छु। त्यो ठिक होइन। इनफ्याक्ट अहिले मभन्दा भनौँ न जस्तो सन्दीप लामिछानेले जसरी भनौँ न एउटा इन्टरनेसनल नाम नेम फेम whatever कमाउनु भएको छ। त्यसले धेरै अपर्च्युनिटिजहरू सबैको लागि क्रिएट गरेको छ। होपफुली त्यो बाटोमा हाम्रो अरू खेलाडीहरू पनि लागुन् र हामी सबैजना मिलेर यदि त्यो प्लेटफर्म हामीले क्रिएट गरिदिने हो भने देयर इज इनफ ट्यालेन्ट इन नेपाल एन्ड इट जस्ट निड्स अलिकति राइट ब्याकिङ। हिजोबाट प्यासन सक्यो अब करियर आजबाट स्टार्ट हुन्छ। द्याट्स हाउ आई सी इट। मेरो प्यासनले मलाई यहाँसम्म ल्यायो। अब आजबाट मेरो एउटा जुन करियर छ एक्चुअल करियर, किनकि खेल्दा खेल्दै क्रिकेट करियर बन्यो। बट त्यो करियरको भनौँ न करियर वाज मोर अफ अ प्यासन। र आजबाट चाहिँ मलाई लाग्छ एउटा करियरको सुरुवात म गर्नेछु। त्यो करियर डेफिनेटली क्रिकेटमा त जसरी पनि म रहने नै छु। र होपफुली हाम्रो क्रिकेट टिमले जित्दै जाओस् त्यही नै मेरो शुभकामना हो। र त्यसको लागि म हरेक दिन प्रार्थना गर्नेछु।
एउटा कुरा चाहिँ अलि बढी अनुशासित र कठोर हुनुहुन्छ तपाईँ भनेको छ, तर अहिले पछिल्लो समय हेर्दा चाहिँ अलि इमोसनल हुँदै गयो। म छुइनँ, म सबैभन्दा एकदम सरल व्यक्तित्वको मान्छे। इनफ्याक्ट मलाई भन्दा नि यहाँले खेलाडीहरूलाई सोध्नुभयो हुन्छ, म एकदम रिजर्भ छु, त्यो आफ्नो ठाउँमा छ होइन। बट देन म कुनै पनि लाइक 0.001% पनि म कडा व्यक्तित्वको मान्छे होइन। राइट र रङ छुट्याउने चाहिँ म अलिकति आफूले कडा तरिकाले प्रस्तुत हुन्छु होला। कति कुरामा स्वर ठुलो छ मेरो, त्यसले गर्दा कति कुराहरू भनौँ न त्यस्तै देखिन्छ होला। बट आई डोन्ट थिङ्क आई थिङ्क मेरो चोइस यो थियो, यो मैले गरिसकेँ। तर मलाई लाग्छ म बाहेक अरू धेरै खेलाडीहरू छन् हु एक्चुली डिजर्भ, भनौँ न जस्तो फर इक्जाम्पल शक्ति दाई, शक्ति गौचन हेज प्लेड अ भेरी इम्पोर्टेन्ट रोल नेपाल क्रिकेट यहाँसम्म आइपुग्नका लागि। जस्तो अस्ति भर्खर मेहबुब आलम दाईको बारेमा पनि मैले पढेँ। र धेरै यस्तो खेलाडीहरू छन् हु एक्चुली डिजर्भ, भनौँ न जसको चाहना पनि छ कि भनौँ ग्राउन्डमा फेयरवेल म्याच खेलेर त्यो सम्मानका साथ भनौँ न क्रिकेटलाई बिदा गर्ने भनेर। सो मेरो लागि दिस वाज माई वे अफ भनौँ न डुइङ थिङ्स, यो मेरो इच्छा थियो, दिस हाउ आई वान्टेड। तर जो खेलाडीहरू जस्तो देशको लागि यति धेरै गर्नुभएको छ उहाँहरूको लागि चाहिँ हामीले क्रिकेट सङ्घले, खेलकुद परिषदले र नेपाल सरकारले नै भनौँ न देशलाई गरेको जुन योगदान छ त्यसलाई कदर गरेर चाहिँ त्यो फेयरवेल म्याचहरू चाहिँ मलाई लाग्छ आयोजना गरिदिनु पर्छ। त्यो कसरी गर्ने भन्ने कुरा त्यसको ढाँचा विभिन्न प्रक्रिया विभिन्न तरिकाको हुनसक्छ। बट ह्याभिङ सेड द्याट मेरो यही तरिका थियो, मलाई कुनै पनि यस्तो दुःख पनि छैन। इनफ्याक्ट मैले कमाएको भनेको धेरै माया हो, धेरै इज्जत हो, धेरै विश्वास हो। र त्यो विश्वास मलाई लाग्छ म जीवनभर नै कायम राख्न कोसिस गर्नेछु। र एउटा फेयरवेल भन्दा पनि आई थिङ्क लेट्स सेलिब्रेट एउटा यो जर्नीलाई, जुन क्रिकेटिङ जर्नी छ। धेरै अपर्च्युनिटिजहरू आउनेछन् सायद आगामी दिनमा, हामी सबै मिलेर नेपाल क्रिकेट अझ माथिल्लो स्थानमा पुगेको हेर्ने। र त्यो ठाउँमा यदि म कुनै न कुनै रूपमा र कुनै पनि भूमिकाले यदि आफूलाई प्रस्तुत गर्नेछु भने त्यही नै मेरो लागि भनौँ न सबभन्दा ठुलो खुसीको क्षण हुनेछ। र आई थिङ्क दे विल नेभर बी अ फेयरवेल, नेपाल क्रिकेटसँग म जहिले पनि जोडिनेछु। त्यसले गर्दा म चाहिँ यसलाई यसरी हेर्छु। पर्टिकुलर यही क्षण छैन, मैले भने हरेकचोटि नेपाल जित्दा एकदमै खुसी हुन्छु भनौँ अहिले पनि। सो त्यसले गर्दाखेरि टु भेरी इम्पोर्टेन्ट मोमेन्ट्स वुड प्रोबब्ली बी वर्ल्ड कप खेल्दा, वर्ल्ड कप क्वालिफाई हुँदा र ओडिआई स्टेटस। किन भन्दाखेरि त्यो दुइटैको एउटा छुट्टै खालको सिग्निफिकेन्स छ। र आगामी दिनमा आई होप वी मेक इट टु अनदर वर्ल्ड कप, नेक्स्ट इयर वर्ल्ड कप क्वालिफायर छ सायद। अनि इभन त्योभन्दा पनि ठुलो 50 वर्ल्ड कप खेलेको छैनौँ हामीले, जुन एकदम महत्त्वपूर्ण हुनेछ। र त्यसको लागि अब के गर्न सकिन्छ त्यो सोचका साथ अगाडि बढौँ। एन्ड अगेन फर मी मेरो क्रिकेटिङ करियरको पर्सनल प्रोफेसनल लेभलमा चाहिँ यही दुईवटा क्षण हो जुन भनौँ न जसले भनौँ नेपाल क्रिकेटले एउटा डिरेक्सन दियो। हस्, थ्याङ्क यू। दर्शकहरू, नेपाली क्रिकेटलाई विश्वमा चिनाउनका लागि पारस खड्काको योगदान अविस्मरणीय छ। उनको योगदानको अगाडि यति बेला सिङ्गो देश नतमस्तक बनिरहेको छ। यिनै पारसले विश्वमाझ नेपाली क्रिकेटलाई चिनाए, चम्काए र विश्राम लिए। पारसको अबको यात्राका लागि हाम्रो पनि शुभकामना। आजका लागि कार्यक्रम इस्यु अफ द डेको समय यही सकिन्छ। हामी निरन्तर न्युजमा छौँ। नमस्ते।